अघिल्लो नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईँलाई आजको यस क्लासमा चाहिँ बिबिएस फर्स्ट इयरमा रहेको अकाउन्ट सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 11 रहेको अकाउन्टिङ फर सेयर होल्डर इक्विटीको बारेमा म तपाईँलाई एकदमै क्लियरमा बुझाइदिनेछु। सेयर होल्डर अकाउन्टिङ फर सेयर होल्डर इक्विटी भनेको, सेयर होल्डर इक्विटी भनेको सेयर धनीको इक्विटी भनेको अंश, सेयर धनीको अंशको लेखाविधि भन्छौँ हामी यसलाई है। यो सेयर होल्डर इक्विटीबाट चाहिँ प्रायः इक्जाममा 2 मार्क्सको आइरहेको हुन्छ न्युमेरिकल, अनि 5 मार्क्सको थ्योरी पनि सोधिरहन्छ तपाईँलाई, र कोही बेला 10 मार्क्समा पनि न्युमेरिकल आउने चान्स रहन्छ। त्यही भएर मजाले पढिरहँ, एकदमै सजिलो च्याप्टर छ, गाह्रो केही छैन, छोटो पनि छ, सजिलो पनि छ। म तपाईँलाई यसरी बुझाइदिनेछु कि यो च्याप्टरको तपाईँले जस्तासुकै क्वेसन आए पनि तपाईँले हिसाबमा इक्जाममा तपाईँलाई क्लियरै आउनेछ, तपाईँलाई गोजीमै मार्क्स दिए तरिकाले तपाईँलाई बुझाइदिनेछु। सबैभन्दा पहिला हाम्रो च्याप्टर नै अकाउन्टिङ फर सेयर होल्डर इक्विटी भएको कारणले गर्दाखेरि सेयर होल्डर इक्विटीको बारेमा बुझौँ। सेयर होल्डर इक्विटीलाई नेपालीमा सेयर धनीको अंश भनिन्छ। के हो त सेयर धनीको अंश भनेको? ओके, सेयर धनीको अंश भनेको चाहिँ अब म तपाईँलाई बुझाइदिन्छु मजाले। हेर्नु है, इन अर्डर टु कलेक्ट क्यापिटल, पैसा कलेक्सन गर्ने क्रममा द कम्पनी डिभाइड्स द क्यापिटल इन्टु स्मल पार्ट्स एन्ड सेल देम, दोज पार्ट्स आर कल्ड द सेयर। कम्पनी चाहिँ क्यापिटल कलेक्सन गर्ने बेलामा कम्पनीको क्यापिटललाई चाहिँ ससानो स्मल पार्टमा चाहिँ ससानो एकाइमा चाहिँ विभाजन गर्छ कम्पनीले क्यापिटललाई। त्यो ससानो क्यापिटललाई चाहिँ हामीले के भनिन्छ, ससानो पार्टलाई चाहिँ के भनिन्छ, सेयर भनिन्छ है। कम्पनीले कलेक्सन गर्ने पुँजीको क्यापिटलको ससानो एकाइमा विभाजन गर्छ, त्यो एउटा एकाइलाई चाहिँ भनिन्छ सेयर। इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन्स हु बाई द सेयर्स अफ द कम्पनी आर कल्ड द सेयर होल्डर्स। सेयर होल्डर्स भनेको चाहिँ के रहेछ, त्यो कम्पनीको सेयर जो जसले किन्छन्, कम्पनीको सेयर किन्ने व्यक्ति अथवा संस्थाहरू ती सबै कम्पनीको सेयर होल्डर हुन् है, कम्पनीको सेयर धनी हुन्। द क्यापिटल हेल्ड बाई द सेयर होल्डर्स अफ द कम्पनी इज कल्ड द सेयर होल्डर्स इक्विटी। हुन्छ नि, ती कम्पनीको सेयर होल्डरले, कम्पनीमा सेयर खरिद गर्ने सेयर होल्डरले उनीहरूको अधिकारभित्र रहेको, उनीहरूले होल्ड गरेको क्यापिटललाई चाहिँ सेयर होल्डर इक्विटी भनिन्छ। सेयर होल्डर्स इक्विटी क्यान बी डिभाइडेड इन्टु टु पार्ट। सेयर होल्डर इक्विटी पनि प्रायः गरी 2 प्रकारका हुन्छन्, एउटा कमन स्टक अथवा कन्ट्रिब्युटेड क्यापिटल हुन्छ, अर्को रिटर्न अर्निङ हुन्छ। जरी कमन स्टक र रिटर्न अर्निङ जोडेर चाहिँ हामीलाई सेयर होल्डर इक्विटी आउने हुन्छ। करे कन्ट्रिब्युटेड क्यापिटल अथवा कमन स्टक, क्यापिटल स्टक अथवा कन्ट्रिब्युटेड क्यापिटल पनि कमन स्टक प्लस एडिसनल पेटिन क्यापिटल भनिन्छ। र ठिकै छ, यसको बारेमा हामी मजाले चर्चा गरिहालौँला। भनेको सेयर होल्डर इक्विटीको बारेमा मजाले बुझ्नुभयो तपाईँले। अब सेयर होल्डर इक्विटीलाई तपाईँले ब्यालेन्स सिटमा देखाउनु पर्यो भने कसरी देखाउने भन्दाखेरि, पार्सियल ब्यालेन्स सिट टु सो द सेयर होल्डर इक्विटी। सेयर होल्डर इक्विटीलाई देखाउने ब्यालेन्स सिट, सेयर होल्डर इक्विटी भनेको कसरी देखाइन्छ हामीले, सेयर होल्डर इक्विटीभित्र चाहिँ कमन स्टक पर्छ एउटा, कमन स्टकलाई इक्विटी सेयर क्यापिटल पनि भनिन्छ। अर्को प्रिफर स्टक अथवा प्रिफरेन्स सेयर क्यापिटल छ भने त्यो पनि लाउने। अर्को एडिसनल पेड इन क्यापिटल भनेको छ भने त्यो पनि लाउने। एडिसनल पेड इन क्यापिटल भनेको चाहिँ यदि हामीले सेयर बिक्री गर्दाखेरि चाहिँ पार भेल्युभन्दा चाहिँ बढीमा बिक्री गरियो भने त्यो बढीमा बिक्री गरेको प्राइसलाई एडिसनल पेड इन क्यापिटल भनिन्छ, यसलाई सेयर प्रिमियम पनि भनिन्छ। अर्को रिटर्न अर्निङ भन्छ, रिटर्न अर्निङ राखिदिने। यी चारवटा कुरा जोड्यो भने टोटल सेयर होल्डर इक्विटीको एमाउन्ट आउँछ। अब तपाईँलाई क्वेसनमा चाहिँ ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटमा पनि सेयर होल्डरको इक्विटीको शीर्षकमा जाने आइटमहरू यो हो। अब तपाईँलाई क्वेसनले चाहिँ एक्स्ट्रा कुराहरू तपाईँलाई, अब यति क्वेसनमा भइहाल्यो अनि तपाईँलाई क्वेसन दिँदाखेरि चाहिँ यस्तै कुरामा तपाईँले यहाँ क्वेसन इक्जाममा आउने क्वेसनहरू यस्तै टाइपका छन्, तपाईँले हेर्नुहोस्। यसको बारेमा म फेरि जान्छु। क्वेसनले चाहिँ के भन्छ भने, जस्तै हामीसँग कमन स्टक यति छ, एडिसनल पेड इन क्यापिटल छ, रिटर्न अर्निङ यति छ, र कम्पनीले स्टक डिभिडेन्ड बाँड्यो, र कम्पनीको सेयर स्टक स्प्लिट पनि भयो। जरी अब स्टक डिभिडेन्ड बाँडिसके पछाडि र स्टक स्प्लिट भइसके पछाडि कम्पनीको ब्यालेन्स सिट बनाउनु भन्न भन्छ हो। अब तपाईँले ओरिजिनल ब्यालेन्स सिटमा जाने आइटमहरू छँदैछ। अब क्वेसनले के थपिदिन्छ, कम्पनीले क्यास डिभिडेन्ड बाँड्यो, स्टक डिभिडेन्ड बाँड्यो, कम्पनीको स्टक स्प्लिट भयो, अब त्यस पछाडि चाहिँ कम्पनीको ब्यालेन्स सिट बनाऊ भनेर क्वेसनले भन्छ। त्यहाँ भन्दाखेरि केही कुरा हामीले एडजस्ट गर्नुपर्ने हुन्छ है। त्यो पछाडिको ब्यालेन्स सिट पनि सेम यस्तै ब्यालेन्स सिट हुन्छ, त्यहाँ केही कुरा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ म तपाईँलाई फर्मेटमा चाहिँ मैले यहाँ बनाइदिएकै छु। यहाँ पार्सियल ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड एन्ड स्टक स्प्लिट, स्टक डिभिडेन्ड र स्टक स्प्लिट पछाडि चाहिँ हाम्रो ब्यालेन्स सिट बनाउँदाखेरि यहाँ जस्तो आइटम हो सेम त्यस्तै आइटम हो, तर कहाँ जोड्ने कहाँ हटाउने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। कमन स्टक निकाल्नु पऱ्यो भने नम्बर अफ सेयर इन्टु पार भेल्यु मल्टिप्लाई गरेर आउँछ, प्रिफर स्टक पनि नम्बर अफ सेयर इन्टु पार भेल्यु गरेर आउँछ, यो प्रिफरेन्स सेयरकै नम्बर अफ सेयर इन्टु पार भेल्यु गरेर आउने हो। एडिसनल पेड इन क्यापिटल भनौँ भने ओरिजिनल एडिसनल पेड इन क्यापिटल हुन्छ, प्लस त्यसमा केही पैसाहरू जोड्नुपर्छ। के जोड्ने भन्ने कुरा म भनिहाल्छु।
र रिटर्न अर्निङ लाउनु पऱ्यो भने ओरिजिनल क्वेसनमा देखेको रिटर्न अर्निङको भ्यालुमा डिभिडेन्ड पेड गरेको भ्यालु घटाउने नेट इन्कम छ भने नेट इन्कम जोडिदिने नयाँ रिटर्न अर्निङ आउँछ र टोटल सेयर होल्डर इक्विटी आउँछ. भनेको तपाईँले ब्यालेन्स सिटहरू चाहिँ यो हामीसँग अलरेडी ब्यालेन्स सिटमा सेयर ब्यालेन्स सिटको सेयर होल्डर इक्विटीमा जाने आइटमहरू यति छँदैछ. अब क्वेसनले क्यास डिभिडेन्ड पछाडि स्टक डिभिडेन्ड पछाडि र तपाईँको स्टक स्पिड पछाडि चाहिँ ब्यालेन्स सिट बनाउनु भन्नु भने यो कमन स्टकमा भएको कुरा पनि यहाँ कमन स्टकमा लेखिन्छ, प्रिफर स्टकमा भएको कुरा प्रिफर स्टकमा आउँछ, एडिसनल पेटेन्ट क्यापिटल एडिसनल पेटेन क्यापिटल रिटर्न अर्निङको रिटर्न अर्निङ. तर केही कुरा चाहिँ फरक हुन्छ, यसको एमाउन्ट चाहिँ फरक हुन्छ है. जस्तै कमन स्टकमा केही एमाउन्ट जोडिन्छ होला, केही एमाउन्ट घट्छ होला, एडिसनल पेटेन क्यापिटलमा केही एमाउन्ट जोडिन्छ होला, रिटर्न अर्निङमा केही एमाउन्ट जोडिन्छ अथवा घट्छ होला, त्यसको बारेमा चाहिँ म तपाईँलाई फेरि केही समय पछाडि तपाईँलाई बुझाउँछु. अहिले चाहिँ तपाईँले ब्यालेन्स सिटको नोट बनाउनुहोस् ल. ब्यालेन्स सिट हामीले ब्यालेन्स सिटमा सेयर होल्डरले इक्विटीलाई देखाउँदाखेरि यसरी देखाइन्छ ल, यो पनि तपाईँले टिपिराख्नुहोस्. अब स्टक स्पिड पछाडि है, स्टक स्पिड पछाडि त्यस पछाडि तपाईँको चाहिँ स्टक डिभिडेन्ड स्टक स्पिड पछाडि चाहिँ तपाईँको हाम्रो कम्पनीको सेयरमा कसरी असर पर्छ भन्ने कुराको बारेमा नोट मैले पछाडि लेखेको छु. स्टक डिभिडेन्डले कम्पनीको ब्यालेन्स सिटमा कसरी असर पर्छ भन्ने बारेमा नोट यहाँ छ र यसलाई स्क्रिनसट गर्नुहोस् र टिप्नुहोस् नोट गर्नुहोस् कपीमा. स्टक स्पिडको कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयरमा कहाँ कहाँ ब्यालेन्स सिटमा कहाँ कहाँ असर पर्छ भन्ने कुरा पनि यहाँ लेखाइदिएको छु तपाईँलाई. क्यास डिभिडेन्डको कारणले गर्दा कहाँ कहाँ असर पर्छ त्यो भन्ने कुरा पनि लेखाइदिएको छु मैले तपाईँलाई यहाँ. र अर्को नोट यहाँ लेखाइदिएको छु मैले, P0 भनेको के हो भन्दाखेरि सेलिङ प्राइस, करेन्ट प्राइस, मार्केट प्राइस जे भने पनि P0 भन्ने कुरा लेखाइदिएको छु. यो चाहिँ तपाईँलाई नोट है. स्टक स्पिड, स्टक डिभिडेन्ड र क्यास डिभिडेन्डको कारणले गर्दाखेरि ब्यालेन्स सिटमा कहाँ कहाँ असर पर्छ भन्ने कुरा, कुन कुनको भ्याल्यु चेन्ज हुन्छ भन्ने कुरा तपाईँलाई यहाँ देखाइदिएको मैले. क्यास डिभिडेन्डको कारणले कहाँ चेन्ज हुन्छ र स्टक स्पिडको कारणले कहाँ चेन्ज हुन्छ र तपाईँलाई स्टक डिभिडेन्डको कारणले कहाँ चेन्ज हुन्छ यो कुरा म तपाईँलाई नोटमा लेख्नुहोस् अहिले. तपाईँलाई अर्को पाटोमा यसकै हिसाब गराउँदाखेरि म तपाईँलाई भनिदिन्छु एकैछिनमा, अहिले होइन एकैछिनमा भनिदिन्छु. अब तपाईँलाई जर्नल इन्ट्री बनाउने पनि क्वेसन आउँछ. हामीलाई जर्नल इन्ट्री भनेको सेयर होल्डर इक्विटीमा चाहिँ कम्पनीको सेयरमा लगानी गर्ने व्यक्तिलाई सेयर होल्डर भनिन्छ. ती सेयर होल्डरलाई चाहिँ कम्पनीले नाफा कमायो भने नाफाको केही भाग चाहिँ डिभिडेन्डको रूपमा बाँडिन्छ हो. डिभिडेन्ड बाँड्दाखेरिको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, जर्नल इन्ट्रिज, जर्नल इन्ट्रिज फर क्यास डिभिडेन्ड. तपाईँले डिभिडेन्ड क्यासको रूपमा बाँड्दाखेरिको जर्नल इन्ट्री बनाउने, जर्नल इन्ट्रीको फर्मेट तपाईँलाई थाहा छ, डेट पार्टिकुलर्स एलएफ डेबिट र क्रेडिट. अब जर्नल इन्ट्री दुई चरणमा बनाइन्छ. एउटा क्यास डिभिडेन्ड डिक्लेयर गर्दाखेरि, डिभिडेन्ड डिक्लेयर गर्दाखेरि डिभिडेन्ड दिने भनेर घोषणा गर्दा एउटा जर्नल र अर्कोचोटि डिभिडेन्डको रूपमा पैसा तिर्दाखेरि अर्को जर्नल. अब जब तपाईँलाई हेर्छ, जब तपाईँले कम्पनीले निर्णय गरेर साधारण सभा बसेर कम्पनीले चाहिँ निर्णय गरेर ल ठिक छ अब चाहिँ हाम्रो सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड दिउँ है यो वर्ष भनेर डिभिडेन्ड दिने निर्णय गऱ्यो भने त्यतिखेरको जर्नल बनाउँदाखेरि डिभिडेन्ड जहिले पनि रिटर्न अर्निङमाबाट तिरिन्छ. रिटर्न अर्निङ भनेको कम्पनीसँग अहिलेसम्म जम्मा नाफाबाट बचेको रकमलाई रिटर्न अर्निङ भनिन्छ. रिटर्न अर्निङबाट डिभिडेन्डको पैसा तिर्ने हो. अब डिभिडेन्डको पैसा तिर्दाखेरि जब डिभिडेन्डको पैसा तिर्ने भनेर जुन दिन मिटिङ गरिन्छ, निर्णय गरिन्छ, निर्णय गरेको दिन चाहिँ हामीले रेकर्ड राख्दाखेरि रिटर्न अर्निङ एकाउन्ट डेबिट टु डिभिडेन्ड पेबल एकाउन्ट गर्छौँ. रिटर्न अर्निङ एकाउन्ट डेबिट टु डिभिडेन्ड पेबल एकाउन्ट गर्छौँ, बिइङ क्यास डिभिडेन्ड पेबल भनिदिन सक्यो. अब यो एमाउन्ट कसरी निकाल्ने म सबै भनिदिइहाल्छु. क्वेसनमा क्यास डिभिडेन्ड यति तिर्यो भनिदिएको हुन्छ, त्यही एमाउन्ट राख्ने हो. अनि अब यो त डिक्लेयर गर्दाखेरि मिटिङ बसेर लो अब डिभिडेन्ड तिर्ने भनेर मिटिङमा निर्णय गरेको दिन यो बनाउने. अब डिभिडेन्डको रूपमा वास्तविक रूपमा सेयर होल्डरलाई पैसा तिरेको दिन अर्को जर्नल बनाउने. डिभिडेन्ड यही डिभिडेन्ड पेबल क्रेडिट भएको डेबिटमा जान्छ, डिभिडेन्ड पेबल एकाउन्ट डेबिट टु क्यास, किनभने क्यास तिर्ने हो यो, तिर्दाखेरि टु क्यास हुन्छ. डिभिडेन्ड पेबल एकाउन्ट डेबिट टु क्यास, बिङ पेमेन्ट अफ क्यास डिभिडेन्ड, क्यास डिभिडेन्ड पेमेन्ट गर्यो. अब तपाईँलाई अर्को टाइप्सको डिभिडेन्ड पनि छ. तपाईँले डिभिडेन्ड तिर्दाखेरि क्यास पैसामा नतिरेर तपाईँले कम्पनीको सेयर नै डिभिडेन्डको रूपमा दिन सक्नुहुन्छ है. कम्पनीको सेयर नै डिभिडेन्डको रूपमा तिर्नुपर्छ, दिनु सक्नुहुन्छ है. डिभिडेन्डको रूपमा चाहिँ कम्पनीको सेयर नै दिन सक्नुहुन्छ, त्यसलाई भनिन्छ स्टक डिभिडेन्ड. अब स्टक डिभिडेन्डको जर्नल राख्दा पहिला तपाईँले स्टक डिभिडेन्ड तिर्ने भनेर पहिला निर्णय गरे, डिभिडेन्डको रूपमा चाहिँ कम्पनीको सेयर दिने भनेर निर्णय गर्ने. निर्णय गर्दाखेरि हाम्रो के हुन्छ, रिटर्न अर्निङ एकाउन्ट डेबिट, किनभने डिभिडेन्ड रिटर्न अर्निङबाट तिर्ने हो. रिटर्न अर्निङ एकाउन्ट डेबिट टु स्टक डिभिडेन्ड एकाउन्ट भनिदिने, पैसा लगाइदिने. अनि स्टक अर्को यो चाहिँ स्टक डिभिडेन्ड दिने भनेर निर्णय गरेको दिन यो हो. अब स्टक डिभिडेन्डको रूपमा डिभिडेन्ड बाँड्दाखेरि, डिभिडेन्ड बाँड्दाखेरि चाहिँ स्टक डिभिडेन्ड भन्ने बित्तिकै डिभिडेन्डको रूपमा कम्पनीको सेयर बाँड्ने हो. सेयर बाँड्दाखेरि कम्पनीको सेयर बढ्छ, पुरानो सेयरहरू बढेर धेरै हुन्छन्. त्यसो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, स्टक डिभिडेन्ड अब यो डिभिडेन्ड दिने भन्दा घोषणा गर्दा यो अब डिभिडेन्ड बाँड्दाखेरि यही क्रेडिटमा भएको स्टक डिभिडेन्ड डेबिटमा आउँछ. स्टक डिभिडेन्ड एकाउन्ट डेबिट टु कमन स्टक एकाउन्ट, कमन स्टकमा पार भ्याल्यु हाल्ने अनि टु एडिसनल पेड इन क्यापिटल भनेर लगाइदिने. त्यो के लाउने म सबै तपाईँलाई भनिहाल्छु यहाँ. ओके ल, अब यति भइसके पछाडि हाम्रो के हुन्छ भन्दै गर्दाखेरि यति जर्नल इन्ट्रीको बारेमा भयो. अब हामी तपाईँलाई यसो
एक दुईवटा हिसाब गर्छौँ, हिसाब गर्नुभन्दा अगाडि सानो दुईवटा फर्मुला छ, यति चाहिँ हेरिहालौँ, इक्जाममा आइहाल्नु सक्छ। अर्निङ पर सेयर निकाल्नु पऱ्यो भने, अर्निङ पर सेयर भनेको एउटा सेयरले कति रुपियाँ कमाउँछ भनेर निकाल्नु पऱ्यो भने, कम्पनीको नेट इन्कम हो, कम्पनीको नेट इन्कम जति छ त्यसमा माइनस प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्स सेयर होल्डरलाई दिएको डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड घटाउने, डिभाइड बाई नम्बर अफ कमन स्टक, कमन स्टकले भाग गरिदिने, त्यसले आउँछ अर्निङ पर सेयर, एउटा सेयरबाट कमाएको अर्निङ। अर्को बुक भ्याल्यु पर सेयर, बुक भ्याल्यु पर सेयर भनेको टोटल सेयर होल्डर्स इक्विटीको पैसामा माइनस प्रिफरेन्स स्टक घटाइदिने, है, टोटल सेयर होल्डर्स इक्विटीको पैसामा माइनस प्रिफरेन्स स्टक घटाइदिने, डिभाइड बाई नम्बर अफ कमन स्टक, ओके, यति गरिदिने बुक भ्याल्यु पर सेयर आउँछ, है, टोटल सेयर होल्डर्स इक्विटीमा प्रिफरेन्स स्टक घटाइदिने, डिभाइड बाई नम्बर अफ कमन स्टक गरिदिने, आइहाल्छ बुक भ्याल्यु पर सेयर। अन्त तपाईँलाई अर्को एउटा ट्रेजरी स्टक भनेको के हो भन्दा क्वेसनले सोध्यो भने, कम्पनीले जुन बजारमा, कम्पनीले आफ्नो सेयर चाहिँ बजारमा सेयर होल्डरलाई बिक्री गरेको हुन्छ नि, आफूले बिक्री गरेको सेयर पुनः खरिद गर्छ भने त्यसलाई ट्रेजरी स्टक पनि भनिन्छ, ट्रेजरी सेयर भनिन्छ, ओके ल, यति कन्सेप्ट लिनुहोस्। बाँकी जहाँ जहाँ कुरा नयाँ नोटहरू थप्नुपर्छ म थप्दै थप्दै जाउँला, तपाईँलाई क्लियरै पारिहाल्छु, यसमा ढुक्कै हुनुहोस् तपाईँ। अब तपाईँलाई च्याप्टर नम्बर 11 यहाँ थ्योरिटिकल क्वेसनहरू पनि आएको छ, म सबै भनिदिइहाल्छु। अब तपाईँलाई पहिला म न्युमेरिकलमा गएँ, ब्रिफ क्वेसन 2 एकवटाको क्वेसनमा, 1 क्वेसनमा के दियो हेर्नुहोस् है, द कम्पनी रिपोर्टेड नेट इन्कम ड्युरिङ द इयर 90,000, कम्पनीको चाहिँ नेट इन्कम कति छ अरे, 90,000 छ अरे, नेट इन्कम 90,000 छ अरे, एन्ड पेड डिभिडेन्ड अफ रुपिज 15,000 र यसले डिभिडेन्ड चाहिँ 15,000 तिर्छ अरे अफ इट्स कमन स्टक होल्डर, है, डिभिडेन्ड चाहिँ कमन स्टक होल्डरको डिभिडेन्ड चाहिँ 15,000 तिर्छ अरे, एन्ड रुपिज 10,000 टु इट्स प्रिफर स्टक होल्डर, र यसको प्रिफर स्टक होल्डर होल्डरलाई चाहिँ डिभिडेन्ड 10,000 तिर्छ अरे, ड्युरिङ द इयर यो वर्षभरिमा 20,000 सेयर अफ कमन स्टक वेयर आउटस्ट्यान्डिङ, कमन स्टक वेयर 20,000 सेयर अफ कमन स्टक वेयर आउटस्ट्यान्डिङ, कमन स्टक सेयर चाहिँ 20,000 छ अरे, एम 10,000 सेयर अफ प्रिफर स्टक वेयर आउटस्ट्यान्डिङ, र 10,000 चाहिँ प्रिफर स्टक छ अरे, है, भनेको यो वर्षमा कम्पनीसँग 20,000 कमन स्टक छ अरे, 10,000 चाहिँ प्रिफर स्टक छ अरे, अब अर्निङ पर सेयर निकाल्नु भनेको छ। यसरी भनौँ भने सबैभन्दा पहिला तपाईँलाई क्वेसनमा दिएको कुराहरू गिभ अन टिप्ने, ल हेर्नुहोस् त, हामीलाई के भनेको छ अरे, सुरुमा क्वेसनमा नेट इन्कम 90,000 दिएको छ, त्यही नेट इन्कम 90,000 टिप्ने, अनि एन्ड पेड डिभिडेन्ड अफ रुपिज 15,000 अफ इट्स कमन स्टक होल्डर, कमन स्टक होल्डरलाई चाहिँ डिभिडेन्ड 15,000 तिरेको छ, डिभिडेन्ड अफ कमन स्टक भनेर 15,000 लगाइदिने, त्यस पछाडि 10,000 टु इट्स प्रिफर स्टक होल्डर, प्रिफर स्टक होल्डरलाई चाहिँ 10,000 रुपियाँ तिरेको छ, डिभिडेन्ड अफ प्रिफर स्टक होल्डरलाई 10,000 राखिदिने, अनि नम्बर अफ कमन स्टक 20,000 छ, नम्बर अफ प्रिफर स्टक 10,000 छ, 20,000 र 10,000 टिप्ने, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ 20,000, नम्बर अफ प्रिफर स्टक आउटस्ट्यान्डिङ 10,000। अघि भर्खरै हामीले फर्मुला लेखेको थियौँ अर्निङ पर सेयर निकाल्नु भनेको छ क्वेसनले, अर्निङ पर सेयर इपिएसको फर्मुला भर्खर लेखेको थियौँ हामीले, इपिएस इक्वल्स टु नेट इन्कम माइनस प्रिफर डिभिडेन्ड, नेट इन्कम माइनस प्रिफर डिभिडेन्ड डिभाइड बाई नम्बर अफ कमन स्टक गरिदिने, नेट इन्कम भनेको 90,000 माइनस प्रिफर डिभिडेन्ड भनेको प्रिफरेन्स सेयरको डिभिडेन्ड 10,000, 90,000 माइनस 10,000 डिभाइड बाई नम्बर अफ कमन स्टक, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ भनेको 20,000 छ, यति गरिदिने रुपिज 4 पर सेयर, एउटा सेयर बराबर चाहिँ 4 रुपियाँ कमाउँछ अरे। अब हामीलाई 1 भयो, अब क्वेसनले 2 सोधेको छ, 2 हामीलाई क्वेसनले के सोधेको छ हेर्नुहोस् त, 2 अ कम्पनी प्रोभाइड द फलोइङ इन्फर्मेसन, कम्पनीले चाहिँ फलोइङ इन्फर्मेसन प्रोभाइड गरेको छ अरे, अ स्टक होल्डर इक्विटी रुपिज 1,80,000, स्टक होल्डरको चाहिँ इक्विटी 1,80,000 छ अरे, भनेको टोटल स्टक होल्डर अफ द इक्विटी, टोटल स्टक होल्डर अफ द इक्विटी रुपिज 1,80,000, भनेको टोटल स्टक होल्डर इक्विटी भनेको सेयर होल्डर इक्विटी, स्टक होल्डरलाई अर्को शब्दमा सेयर होल्डर भनिन्छ, टोटल सेयर होल्डर इक्विटी इक्विटी 1,800,000 छ अरे, है, टोटल सेयर होल्डर इक्विटी 1,800,000 छ अरे, 10% प्रिफरेन्स क्यापिटल 4,00,000 रुपियाँ, 10% प्रिफरेन्स क्यापिटल गरेको नामको क्यापिटल, है, 10% नाम गरेको प्रिफरेन्स सेयर क्यापिटल 4,00,000 छ अरे, प्रिफरेन्स डिभिडेन्ड इच एरियर फर 2 दुई वर्षदेखि प्रिफरेन्स डिभिडेन्ड बाँडेको छैन अरे, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ 13,200, नम्बर अफ कमन स्टक चाहिँ 13,200 छ अरे, अब रिकर्डमा भनौँ बुक भ्याल्यु पर सेयर अफ द कमन स्टक, कमन स्टकको बुक भ्याल्यु पर सेयर निकाल्नु भनेको छ, यदि सजिला क्वेसन सोधिदिन्छ न त तनाव भन्छ त होइन, यस्ता क्वेसन इक्जाममा आउने यस्तै क्वेसनमा क्या 2 ठ्याङ गरिहाल्ने होइन, ल टिप्ने पहिला, कम्पनीको टोटल सेयर होल्डर इक्विटी 1,800,000 छ, टोटल सेयर होल्डर इक्विटी भन्दा 1,800,000 भनिदिने, 10% प्रिफरेन्स क्यापिटल भनेर 4,00,000 छ, 10% प्रिफरेन्स क्यापिटल 4,00,000 छ, अनि नम्बर अफ दुई वर्षको डिभिडेन्ड बाँडेको छैन भने चाहिँ यसलाई केही नगर्ने, बाँडेको छैन भने बाँडेकै छैन नि के भयो होइन, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ 13,200 छ, कमन स्टक आउटस्ट्यान्डिङ 13,200 छ, क्वेसनले बुक भ्याल्यु पर सेयर निकाल्नु भनेको छ, बुक भ्याल्यु पर सेयर अफ कमन स्टक, कमन स्टकको बुक भ्याल्यु कति हो भन्दा भनेको छ, बुक भ्याल्यु पर सेयर अफ कमन स्टक, कमन स्टकको बुक भ्याल्यु, बुक भ्याल्यु भनेको कमन स्टकको वास्तविक कस्ट मूल्य अथवा यसको वास्तविक कस्ट चाहिँ कति हो,
एउटा सेयर बराबरको वास्तविक लागत मूल्य चाहिँ कति हो भन्ने कुरा जनाउँछ यसले. बुक भेल्यु पर सेयर भनेको टोटल एसेट्स, यी भनेको टोटल सेयर होल्डर इक्विटी माइनस प्रिफर स्टक डिभाइड बाई नम्बर अफ कमन स्टक. हाम्रो फर्मुला अनुसार यसरी लाउँछौँ. टोटल सेयर होल्डर इक्विटी 18 लाख दिएकै छ, त्यसमा प्रिफर स्टक घटाइदिने 4 लाख, डिभाइड बाई कमन स्टक 13,200 छ त्यसले भाग गरिदिने रुपिस 106.06 पर सेयर. एउटा सेयर बराबर बुक भेल्यु 106.06 रुपियाँ छ अरे. ओके ल, यति रहेछ हामीलाई. अब यति भइसके पछाडि मेन कुरा यति दुईवटा कुरा सिक्यो. अब तपाईँलाई यो 3 नम्बर र 4 नम्बर भनेको ब्यालेन्स सिट आफ्टर स्टक स्प्लिट. स्टक स्प्लिट पछाडि ब्यालेन्स सिट बनाउनु भनेको छ. यहाँ पनि ब्यालेन्स सिट आफ्टर स्टक स्प्लिट, स्टक स्प्लिट पछाडि ब्यालेन्स सिट बनाउनु भनेको छ. अर्को तपाईँलाई लङको 5 नम्बर क्वेसनमा पनि हामीले डेभलप द सेयर होल्डर इक्विटी सेक्सन अफ द ब्यालेन्स सिट, सेयर होल्डर इक्विटी सेक्सनको ब्यालेन्स सिट देखाउनु भनेको छ है. अनि तपाईँलाई अरूमा पनि डेभलप द स्टक होल्डर्स इक्विटी सेक्सन अफ द ब्यालेन्स सिट, सबैमा ब्यालेन्स सिट देखाउनु भनेर भनेको छ. यसको मतलब हामीलाई अघि मैले भनेको थिएँ नि एउटा क्वेसन, स्टक डिभिडेन्ड बाँडिसके पछाडि र स्टक स्प्लिट पछाडिको ब्यालेन्स सिट के हुन्छ त, स्टक डिभिडेन्ड बाँडिसके पछाडि र स्टक स्प्लिट पछाडि ब्यालेन्स सिट के हुन्छ भन्ने कुरा प्रायः सोच्छ. यो च्याप्टरको इम्पोर्टेन्ट कुराहरू त्यो हो, त्यसलाई म अर्को पार्ट टूमा समावेश गर्छु. किनभने यो एक खाले छुट्टा छुट्टै क्वेसन र नोट यो पार्टमा समावेश गरेँ, त्यो ब्यालेन्स सिट बनाउने सबै कुराहरू म तपाईँलाई पार्ट टूमा समावेश गर्नेछु भन्दै यो पार्टबाट चाहिँ म बिदा हुन्छु. यो पार्ट हाम्रो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला. नमस्ते. र हामीसँग फेसबुकमा प्रवीण दाहाल छ, त्यहाँ जोइन हुनुहोला. र हामीलाई वाट्सएपमा पनि तपाईँले सम्पर्क गर्नुहोला. र सिक्रेट एजुकेसनको अफिसियल फेसबुक पेज पनि सिक्रेट एजुकेसन नै छ, त्यहाँ पनि भिजिट गर्नुहोला है. त नमस्ते है.